आउने अनि खुट्टाहरूसम्म लगाउने, खुट्टाहरू काखमा लगाउने, खुट्टाहरू मिसमा लगाउने हामीलाई पनि त्यस्तै गरेर आउँथ्यो हो। एकदम नराम्रो मान्छे हो यो। हाम्रो यो सानो बच्चा आजदेखि 8 वर्षको उसलाई समेत खुट्टा धोन लगाउने, हामीलाई बिहान 3 बजे 2 बजेदेखि हामी उठेर उसको जानुपर्ने, अनि त्यहाँबाट फेरि खुट्टाहरू धोन लगाउने, हामीलाई पनि त्यस्तै गरेको उसको। एकदम नराम्रो मान्छे, एकदमै 100% नराम्रो मान्छे हो यो। त्यसरी एकदम अति नै गरेछ हामीहरूलाई पनि त्यस्तो राम्रो राम्रो कुराहरू हामीसँग गरेको थियो, तर हामी त्यस्तो राम्रो लागेन तर उसँग। अब यसरी हिँड्ने मान्छे चाहिँ हो 100% नराम्रो मान्छे हो। अब हजुरलाई के भएको खुट्टा के सबै मैले भनिसकेको खुट्टाहरूसम्म लगाउने, खुट्टा मिस्न लगाउने, तेल लगाउनु लाउने, हामीलाई खुट्टाको पानीहरू खानु पर्छ तिमीहरूले भन्ने, तिमीहरूको सिनेमाको लागि तिमीले यस्तो काम गर्नै पर्छ भनेर भन्ने, हामीलाई त्यस्तो यस्तो गर्नु लाउँथ्यो हामीलाई। रोगहरू निको पार्छ हजुर यस्तो रोगहरू निको हुन्छ भनेर भने तिमीलाई यस्तो यस्तो दिन्छु म यस्तो गर्छु भनेर भन्ने, हामीलाई त्यसो गराउँथ्यो हामीलाई उसले। त्यो चाहिँ हो। ठिकै छ बिचरा दिदीले बोल्नै सक्नु भएन, माने माथि पनि अब एक्लै बोल्दाखेरि बोल्न सक्नुहुन्न, मासमा बोल्न सक्नु भएन। त्यसै गरी हाम्रो शोभा दिदीले के भन्नुहुन्छ, जे हो त्यही भन्नु, किनभने रियालिटी छ यहाँ, सबैजना हाम्रै दाजुभाइहरू हुन् मिडियाका। हजुर नमस्ते, म पनि एउटा टिचर नै हुँ। हामीले चाहिँ होइन जहिले पनि हामीलाई बिहान 3 बजेदेखि नै मन्दिरमा बोलाउने, अनि कुन मन्दिर हो? हाम्रो भैरव मन्दिरमा बोलाउने। हजुर भैरव मन्दिरमा बोलाउने, अनि त्यहाँ गएपछि पनि मान्छेहरूको अगाडि होस् या जसको अगाडि होस् हामीलाई जरासर जनासरी उसको खुट्टा धोने पर्ने, अनि त्यहाँबाट उसको हात समातेर बसिराख्नु पर्ने। अनि घर थाहा पाएर हाम्रो घरमा पनि आउने, अनि घरमा आएपछि ऊ खाटमा सुत्ने, अनि त्यो बदामको तेलले चाहिँ उसको खुट्टा मसाज गरिदिनु पर्ने, अनि काखमा चाहिँ खुट्टा हाल्ने हामीहरूको, अनि त्यहाँ पनि उसको खुट्टा नै एकदमै मसाज गरिराख्नु पर्ने क्या। अनि यसो गऱ्यो भने तिमीहरूलाई यस्तो राम्रो हुन्छ उस्तो राम्रो हुन्छ भनेर एकदमै रोगीको हुने, राम्रो हुने, बच्चाको लागि राम्रो हुने भन्ने उसले। यसो गर्दा गर्दा हामी झनै 6 कति हामी एक वर्ष जति नै हामी त्योसँग हिँड्यौँ। पछि अनि उसले मलाई चाहिँ एकदमै नराम्रै नै उसले सोध्ने कि नराम्रो, एकदम नराम्रो नै सोच्ने भएपछि अनि यो मान्छे चाहिँ हामी ठिक होइन रहेछ भनेर अनि हामी त्यो मान्छेसँग सङ्गत गर्नै छोड्यौँ। बच्चा त्यही बच्चाहरूको पनि रोगी भयो नि। अनि उसले चाहिँ एकचोटि यस्तो पनि भने कि मेरो छोरालाई चाहिँ उसले इन्डियामा पठाइदिने नै उसले कुराहरू पनि गर्यो। उसले इन्डियामा के कारणले मेरो छोरालाई पठाइदिन्छु भन्यो भन्ने कुरा चाहिँ मलाई थाहा भएन होइन। उसले पैसा लियो कि के गर्यो त्यो थाहा भएन। अनि उसको घरमा मलाई बोलायो, उसको त्यो कलेज छ नि हो त्यहाँनिर नेसनल मल्टिकल कलेज भन्ने छ, अनि त्यहाँनिर बोलाएर मान्छे भेटाइदिन्छु, आऊ तिम्रो छोरालाई पठाइदिन्छु भनेर कागजपत्र ठिक पारेको थियो। अनि म जान ढिलो भयो भनेर अनि ल तिमी आउन ढिलो गर्यो, अब कुरा मिलेन भन्यो उसले चाहिँ मेरो छोरालाई चाहिँ पैसा लिएर चाहिँ बेच्न खोजेको जस्तो पनि लाग्यो मलाई। अनि भगवान्ले नै मलाई जान चाहिँ ढिलो पारिदिएको हो कि जस्तो लाग्यो। त्यस्तै हो, धेरै नै यस्तै गर्ने हो उसले चाहिँ। खासै अब एक्लो हाम्रो घरमा आउने, खानासाना पनि पकाऊ भने खाने, जुठो खानिदिने हामीहरूलाई। उसको जुठो खायो भने चाहिँ एकदम राम्रो हुने, रोग निको हुने भन्ने, अनि हामी पनि हो भनेर उसको जुठो पनि खाइदियौँ हामीले। एकदमै त्यस्तो आफ्नो मान्छेको जुठो नखाने, हामी उनीहरूको उसको चाहिँ जुठो खाने हामी। यति नै हो गरेको चाहिँ। के छ हजुरको चाहिँ के छ त? हामी अब यस्तो म चाहिँ अब हामी चाहिँ यस्तो त्यसकोमा पीडित भए हामी होइन। अब हामी पछि अरू मान्छेलाई चाहिँ यस्तो नहोस् भन्न चाहन्छु। तपाईँहरूको मार्फत अरू मान्छेहरूलाई पनि यस्तो यो मान्छेको सङ्गतमा चाहिँ नहिँड्नु, यो मान्छे एकदम चोर हो भन्ने चाहन्छु। हजुर भन्न चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रो दिजुलाई। उहाँले पनि अब त्यस्तो खुलेर बोल्न सक्नु भएन, मासको अगाडि गाह्रो भयो उहाँलाई चाहिँ।
अब एउटा अझ यहाँलाई के भन्न चाहन्छु भने हाम्रो यो विगत 1 वर्ष भयो 60औं एनिभर्सरी त्रिभुवन विश्वविद्यालयको जहाँ केपी प्रसाद खड्ग ओलीज्यू नामक खड्ग प्रसाद ओलीज्यू सवारी भएर त्यहाँको वार्षिक उत्सव मनाइरहँदाखेरि त्यसपछिको लगत्तै एउटा ठुलो घटना भएको थियो। त्यहाँ एउटा चाहिँ हाम्रो स्टाफहरूले चाहिँ जबरजस्ती करणी गरेको उसमा चाहिँ उद्योगमा चाहिँ अहिले उहाँले अरू कुनै कारणले समाउन सकिएन, त्यो कारणले नै समाउन सकियो र उहाँले चाहिँ त्यो गरेको धेरै नै कुराहरू अहिले अनुसन्धानको क्रममा भइसकेको छ र त्यो भइराख्दाखेरि पनि यहाँलाई म एउटा सामाजिक अभियन्ता महिला अधिकार कर्मीको नाताले सामाजिक अभियन्ता एउटा मिडिया कर्मीको नाताले के भन्न चाहन्छु भने म स्वयं पनि एउटा उपराष्ट्रपतिको स्वकीय सचिवालयमा काम गरिसकेको मान्छे, त्यतातिर मलाई पनि बोलाएर म आफूलाई पनि प्रलोभनमा पारियो। म त्यस्तो लोभिएर गएको त होइन, तर म पनि एउटा क्यान्सर पीडित भएको नाताले राजलक्ष्मी तिम्रो क्यान्सरको उपचार निको पारिदिन्छु, तिमीले अपरेसन त गरिसकेका छौ, तर अपरेसन गरिसकेपछि पनि तिमी दिनदिनै म कहाँ आउनुपर्छ, मेरो खुट्टा ढोग्नुपर्छ, तिमीलाई तिम्रो अपरेसन गरेको मेरो यहाँ घुँडामा छ अहिले 28वटा टाँका छ, हजुरलाई देखाउन सक्छु। त्यो घाउमा चाहिँ 300 पटक छयो भने तिम्रो घाउ कतै पनि यो सर्दैन, जेलहरू र तिमी मर्दैन भनेर कुरा भन्नुभयो र धेरै मेम्बर पनि बनाउनु भयो, लाखौँ पैसा पनि लिनुभयो र त्यो खालको भएर उहाँले चाहिँ नराम्रो गतिविधि गरेर एउटा त्यो उपकुलपति कार्यालयको रुमभित्रै लगेर पनि त्यस्तो खालको नराम्रो क्रियाकलापहरू अब हिप्नोटाइज गर्ने के पाउने होइन। म आफै पनि भिक्टिम भएँ भन्दाखेरि मलाई स्वयं म यदि तपाईँहरूसँग रिलेटेड भएर बसिरहेको मान्छे म स्वयंलाई त त्यस्तो बनायो, मलाई कुनै अब त्यो मलाई बेहोसी नै बनायो, बेहोसमा मलाई के गर्यो मलाई पनि थाहा भएन। म होस आउँदा मसँग अब के भयो, मसँग अब त्यो उसले चाहिँ लुगा फुकालेर के गर्नुपर्छ भनेर मसँग लुगा पनि थिएन होइन। अब मैले होस मान्छे मैले कसलाई भने के भन्ने मलाई थाहा पनि भएन। त्यस्तो खालको पनि मलाई म आफूलाई पनि पर्यो र अब सुरेश दाइको आफ्नै दिदीबहिनीलाई पनि परेको छ भन्ने कुरा भन्नुभयो। भनेपछि यस्ता खालकोहरू कसले कुरा भन्ने त म आफैले पनि भन्न अप्ठ्यारो भएर लाज लागेर प्रेस्टिजको कारणले मैले भन्न सकिरहेको थिएन। तर एउटा अन्यायसँग पनि ठुलो अपराध हो। म दिनदिनै एकदमै आत्मग्लानी हुन्थेँ, रुन्थेँ, कराउँथेँ। मैले विभिन्न पुलिस अफिसरहरूसँग सल्लाह लिएँ, साथीभाइहरूसँग सल्लाह लिएँ र हाम्रो किरण बजाचार्य अहिले हाम्रो रानीपट्टमा उहाँ पनि एउटा आत्मीय प्रहरी ठुलो अफिसर भएको हुनाले उहाँसँग पनि सल्लाह हुँदै नभएपछि मैले चाहिँ अब यो भएन भनेर म आफैले पनि उजुरी हालेँ र यसरी उजुरी राख्दाखेरि बल्ल चाहिँ पक्रिन। त्यो पक्रिनलाई यति गाह्रो भयो कि गृह मन्त्रालय, गृह सचिवदेखि लिएर सबैजनाको मैले चाहिँ गर्नु पर्यो, सहयोग लिनु पर्यो र उहाँले चाहिँ यसरी प्राध्यापक डाक्टर भनेर उहाँले आफैले पनि सबैलाई दिने, जो ऊ आफै प्राध्यापक डाक्टर होइन र ऊ आफैले पनि प्राध्यापक डाक्टर तीर्थ खनियालाई शुद्ध झुक्याएर उहाँले चाहिँ प्राध्यापक डाक्टर दियो। अरूलाई प्रमाणपत्रहरू छ, मसँग पनि छ, सायद अरूहरूसँग। अनि उसको नेसनल मल्टिपल कलेज छ जावडखेलमा। मलाई पनि कार्यकारी प्रमुख उहाँ अध्यक्ष भएको नाताले मलाई चाहिँ त्यहाँको सञ्चालक समितिको सदस्य र प्राध्यापक भनेर नियुक्ति गरेको छ, त्यो पनि पत्र मसँग छ। अनि उहाँले चाहिँ यो गृह मन्त्रालयको यो कार्ड बोकेर हिँड्नु, यो कार्ड चाहिँ म एकदम विशिष्ट श्रेणीको मान्छे हो, तपाईँहरूले मलाई के पनि गर्न सक्दैन, म बढुवा सरुवा गरिदिन्छु, तिमीलाई म 3 महिनामा मन्त्री बनाइदिन्छु र तिमी जुन देशमा गए पनि फेरि भिजा लगाइदिन्छु भन्दै यस्तो कार्ड चाहिँ देखाउने गर्थ्यो। यो कार्डको कपीहरू चाहियो भने हजुरलाई दिन सक्छु। र यो कार्ड मैले गृह सचिवज्यूलाई पनि देखाउन लगेँ, यो तुरन्त एकदमै फेक हो, यसलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ। तर यो कारवाही गर्नुपर्छ भनेर भन्दै पनि 300 पेजको ढाटा टेकुमा छ। त्यो टेकुमा भएको पेजलाई अहिले त्यहाँ डीबी प्रसाद पौडेल भन्ने डीएसपी छ मुद्दा शाखाको, त्यसले केसम्म गरेछ भने दिदीबहिनीहरूको प्रब्लम भएर उजुरी हाल्नलाई मैले सहयोग गरेको हो। प्रेस मिट गरेको थिएँ आदिवासी जनजाति पत्रकार महासङ्घको भवनमा, अनामनगरको फनिजको कार्यालयमा गरेको थिएँ। त्यहाँ गर्दाखेरि चाहिँ थाहा पाएर दिदीबहिनीहरू अगाडि आएर उनीहरूले उजुरी हाल्न भनेर मैले त्यो बहिनीहरूलाई लिएर जाँदा डीबी प्रसाद पौडेल भन्ने मान्छे यस्तो खालको बिकाउ रहेछ, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। हाम्रो मिडियाहरूको मार्फत अझ उहाँलाई इन्क्वायरी गर्नुहोस्। र उहाँले चाहिँ मेरै अगाडि चाहिँ मसँग डिस्कस गरेर मलाई चाहिँ बाहिर पठाउनु भयो। तपाईँ चाहिँ के हो, जहिले पनि आफ्नो मात्रै कुरा होइन, अरूलाई पनि लिएर आउने, कसलाई लिएर आउने, कस्तो केस लिएर आउने भनेर मलाई चाहिँ उसले बाहिर पठाउनु भयो। र त्यो जुन उजुरी लिएर गएको नानीलाई चाहिँ भित्र चाहिँ राखेर उसले कुराकानी गरेर ढोका लगायो। अनि म सठी छैन भने यताउता वाच गरिसकेँ मैले टेप रिकर्डर राखेछ कि भनेर सोफा पनि पल्टाएर हेऱ्यो त्यसले। र
चलाक छ एकदम। अनि त्यसले हेरिसकेपछि अनि त्यो नानीलाई चाहिँ कालीमाटीको वृद्धमा फोन गर्यो कैदीलाई, जो मान्छे ठुनामा छ जगदीश बैनीलाई कल गर्यो। कल गरेपछि ए नमस्कार हजुर, यहाँ तपाईँको विरुद्ध यसरी यति चेकको 3 लाख सान्छनको चेकको यसरी चाहिँ उजुरी आएको छ, यहाँ चाहिँ अब के गर्ने यो उजुरी लिने कि नलिने? ए बाबा एउटा देशपी जस्तो मुद्दा हेर्ने मान्छे 10वटा मुद्दा उजुरी पो लिनुपर्ने, त्यसपछि अनुसन्धान। उसले त लिनलाई पनि एउटा कैदीलाई सोध्यो, यो कहाँको जायजको कुरा हो? यो हजुरहरूलाई पनि एउटा च्यालेन्जको कुरा हो। यो जति पनि क्राइम ब्युरो हेर्नुहुन्छ हाम्रो जर्नलिस्ट साथीहरूलाई चाहिँ म भन्न चाहन्छु। अनि त्यहाँबाट फोन गरेको त्यो नानीलाई चाहिँ के कुरा गर्यो फोनमा चाहिँ उसलाई चाहिँ त्यो केस फिर्ता गर्न लगाइयो र फिर्ता गर्नलाई ऊ डराएर एकदम ठट काम्यो, किनभने उसँग हिप्नोटाइज गर्ने एउटा इनर्जी रहेछ। आँखामा आँखा जुटाएर कुरा चाहिँ पत्रकारहरूलाई पनि एकदमै फुरुङ्ग पारेर तपाईँलाई देश विदेश लाने आश्वासन दिँदै उसले चाहिँ एउटा परिचय पत्र दिन्छ, आइडी कार्ड दिन्छ र त्यो आइडी कार्ड दिएबाट तपाईँहरू मक्ख हुनुहुन्छ। उपाध्यक्ष संस्थाको के बनाइदिन्छ, महासचिव प्रेस सल्लाहकार के बनाइदिन्छ र अहिले चाहिँ स्वतन्त्र पत्रकारको उपाध्यक्ष हाम्रो केबी सम्राट भन्ने, केबी फुलबहादुर पाण्डे केबी सम्राट भन्ने उसको पछि लागेछ। उसले पनि विभिन्न भ्रामक समाचारहरू लेखेछ र हाम्रो प्रेसको ज्याकेटलाई पनि मिसयुज गरेछ लकडाउनको बेलामा। त्यही भएर पत्रकार महासङ्घलाई पनि म यो आग्रह गर्न चाहन्छु कि हाम्रो पत्रकार जस्तो गरिमामय संस्था चौथो अङ्गलाई पनि उसले बदनाम गर्न खोजेको छ। यो पनि हजुरलाई माग गर्न चाहन्छु। र त्यो नानीलाई अनि फेरि हिजो बोलाइयो र हिजो बोलाइसकेपछि डिबी पौडेलले फोन गरेर बोलाएर चाहिँ तपाईँको चेक फिर्ता लिन आउनु भन्ने कुरा जस्तो गर्यो। अनि उसको चेक चाहिँ उसले त्यो चेक पैसा झिक्छ भनेर उसले बााउन्स गर्यो। यो जगदीश बैनी भन्ने मान्छेले चाहिँ चेक बााउन्स गरेर त्यो नानीलाई फसाउँछ भनेर डराएर उसले चाहिँ उजुरी हालेको। त्यो उजुरी चेक च्याक्न लगाइयो। हिजो च्याक्न चाहिँ कसरी लगायो भने कालीमाटीमा भएको कैदीलाई टेकुमा बोलाइयो। टेकुमा बोलाइसकेपछि त्यो कैदीलाई र त्यो नानीलाई चाहिँ अगाडि राखेर उनीहरू चाहिँ कुराकानी गराएर त्यहाँ मिलापत्र जस्तो कुरा गरेर त्यो कागज नै च्याकेर उसलाई चाहिँ पठाइदियो। भनेपछि यो कुरा चाहिँ अब कहाँसम्म जाने त? त्यो डिबी पौडेल के डोनाल्ड ट्रम्प हो मनमानी गर्ने? त्यो आफ्नै राज्य कानुन हातमा लिने को हो? त्यसको जागिर कस्तो छ? उसलाई निलम्बन गर्ने या त्यही ठाउँमा कार्यरत गर्न दिने? यो कुरा पनि हजुरलाई म आग्रह गर्न चाहन्छु। र म स्वयं पनि त्यो कुराको त्यो आफू पनि भिक्टिम भएको हुनाले हजुरलाई म यो कुरा सायद अलिकति ठुलो स्वर भएर सरी माग्न चाहन्छु। धेरै आत्मग्लानी भयो, धेरै वर्षहरू यहीँ कराएँ, सायद त्यही भए पनि हजुरको अगाडि यो कुरा आएको होला। त्यसै गरी अब म यो अर्को कुरा राख्नको लागि हाम्रो रत्न भाइ तपाईँलाई के कस्तो भएको हो हजुरले आफैले भन्नुहोला। नमस्कार, मेरो घर रामेछाप जिल्ला रागाथुङ गाविस पर्छ, काँडादेवी गाउँपालिका पर्छ, वडा नम्बर 2 मा पर्ने। म त्यहाँ हामीहरू चाहिँ एउटा गुफा बनाउन लागेको थियौँ, विश्वामित्र गुफा। कुशेश्वरको ठिक पारिपट्टि कोशीको किनारमा पर्छ। त्यसमा हामीहरू चाहिँ पोहोर चैतको 30 गते हामीले यो गठन गराएर हामीले यसलाई चाहिँ सञ्चालन गर्ने जाहेर गराएको थियौँ। हामी चाहिँ यसको पेपर बाँड्दै हामी प्रचारको लागि हिँडेका थियौँ। उहाँहरू सरहरू आउनुभयो त्यो कुशेश्वरमा, उहाँहरू आउनुभयो। उहाँहरूलाई चाहिँ अब आएपछि राम्रै काम गरिन्छ भने हाम्रो चाहिँ लोभलालसा देखाउनु उहाँले। त्यही भएर हामीहरू गएर फुलमाला बोकेर उहाँलाई जम्मै बाजासहित हामीले उहाँलाई स्वागत गऱ्यौँ। यहाँदेखि फुलमाला लगेर उहाँलाई हामीले स्वागत गरेर बाजागाजासहित उहाँलाई ठाउँमा पुऱ्यायौँ। र त्यहाँबाट हामीलाई यहाँ लोभलाल देखेर हामी त्यो संस्थामा चाहिँ कार्यबल हुनुपर्छ र संस्थामा कार्यबल भएको भए हामीले यस्तो मन्दिर त कति बनाइदिन्छौँ करोडौँ हामीहरू चाहिँ यो मन्दिरमा लगानी गरिदिन्छौँ भन्ने उहाँले चाहिँ कुरा गर्नुभयो। 70 लाखको चाहिँ हामीलाई चाहिँ घन्टी ल्याइदिन्छु भन्नुभयो। 70 लाखको हामीलाई मूर्ति तपाईँको चाहिँ यो गुफामा हामी चाहिँ ऋषिको मूर्ति हामी स्थापना गरिदिन्छौँ भन्ने उहाँले चाहिँ लोभलाल देखाउनु भयो। हामीहरू त्यहाँबाट हामी यहाँ आयौँ। उहाँको संस्थामा चाहिँ कार्यबल हुनुपर्छ भन्ने उहाँको कुरा आयो। हामीहरूले चाहिँ त्यसो भएर उहाँलाई उहाँ कहाँ गएर हामीहरूले चाहिँ उसको त्यस ठाउँमा गएर हामीहरूले त्यहाँ चाहिँ कार्यबल गऱ्यौँ। त्यसपछि संस्थाको चाहिँ हामीले संस्थामा हामीहरूले 9 जना चाहिँ कार्यबल भयो। 11,000 दरले हामीले 9 जनामा तिरेको छौँ। त्यहाँ तिरेर तपाईँको हामीले यहाँ चाहिँ अब हाम्रो संस्थामा गरिन्छ भने आश्वासन देख्नुभयो। त्यही भएर हामीले त्यो उहाँ कार्यबल भयो। अहिलेसम्म हामीले त्यो कोशीको किनारमा परेर चाहिँ तपाईँको चाहिँ यो मन्दिर बन्दैन, अब यस्तो मन्दिर हामीले बनाउँदैन, यो तपाईँको मार्गमा भित्र पर्दैन, यो हाम्रो हुँदैन भन्नुभयो। त्यसपछि हामीले त अब केही गरिदिन्छ भन्ने आशाले गएको हो।
अब उहाँले त्यसो भनिसकेपछि हामी त निराश मनमा भयो र हामीहरू फर्केर हाम्रो पैसा पनि गयो। अब उहाँको लोभ लालच मात्रै रहेछ, उहाँले फटाइ मात्रै काम गरेर हिँड्नु भएको रहेछ अहिलेसम्म र फटाइ काम गरिरहनु भएको छ र हामीहरूलाई त्यस्तो हाम्रो पैसाहरू खर्च भएको छ र उहाँलाई पैसा हाम्रो चाहिँ फिर्ता गरी पाऊँ र उहाँलाई के कारवाही हुन्छ त्यो संस्था मार्फतबाट उहाँलाई चाहिँ कारवाही गरी पाऊँ भन्ने मेरो नमस्कार भन्ने 200